सन्दर्भ पुर्याएको छ। अब अघि सबैभन्दा दुःखको कुरा त के छ भने, अघि मैले भनेको कुरा किन मैले दोहोऱ्याएँ भने, जुन देशले कानुन रूपमा 300 मेगावाट विद्युत उत्पादन गर्ने ठाउँमा रातारात एउटा सचिव हस्ताक्षर गरेर 900 मेगावाट पुर्याएको छ, त्यहाँभन्दा अराजकता, त्यहाँभन्दा अवैध धन्दा अब के हुन्छ? यो सरासर अवैध धन्दा हो, यो अवैध धन्दाको निन्दा जति गरे पनि हुन्छ। अनि म पढेछु यो विषय, पढाएको भयस भन्यो भने मलाई त्यही छ। अब त्यस्तो छ। अब अर्को यसमा, अब यो अरू अलिकति म क्षतिपूर्तिको कुरा पढ्यो भने त मेरो त माथि एउटा तल खुट्टासमा पसिना आउँछ। अब म त प्रविधिको मान्छे होइन, अनि हाम्रा यी महान प्राविधिकहरूलाई 30 वर्षपछि टेक्नोलोजी अपग्रेड हुन्छ भने थाहा छैन, पत्याइन्छ, तर उनीहरूले देशप्रति डिमान्ड गरेका छन्। त्यसैले यहाँ के छ, अब 30 वर्षपछि प्रविधि आउने परिवर्तन, पुराना यन्त्र टर्बाइन उपकरणका पार्ट बुझ्न नपाई पुरै यन्त्र उपकरण फेर्नुपर्ने अवस्था हुन सक्ने, जलाशयमा बाँध भएर माटो थुप्रेर उत्पादन शून्य हुन सक्ने सम्भावना, बाँध र सम्बन्ध संरचनाहरू पुरा भएपछि बाढी र भूकम्पको जोखिम वृद्धि जस्ता कुराहरूलाई ध्यान नदी नेपालले त्यसपछि 30 वर्षपछि त नेपाल त्यहाँ विद्युत ल्याएर यति धनी हुन्छ कि उही 25 वर्षबाट सुदूरपश्चिमबाट सूर्य उदाउँछ। उदाहरण सूर्य, म त पछाडिको मान्छे, सूर्य उदाउला भनेर मेरो घरको पाल्ने गढीमा हेर्छु, सूर्य जहिले हेर्छु पूर्वबाट कहिले उदाउँछ, पश्चिमबाट त कहिले उदा के छ त्यहाँ। त्यसपछि अब यो चाहिँ के हो भने, भ्रमको खेती गर्नु सरह हुन्छ। जलविद्युत आयोजनामा लगानी गर्ने ब्याङ्कहरूले 7 वर्षमै र प्रबन्धकले 10-11 वर्षमा आफ्नो लगानी असुल गरी त्यसपछिको समयमा खुद मुनाफा प्राप्त गर्ने, आयोजनाको निर्धारित समयावधिमा देशले पाउने यथोचित हिस्साको सुरक्षा गर्नेतर्फ नलागि 30 वर्षपछि आयोजना आफ्नै भएर धेरै प्रतिफल आउँछ भनेर अनि सारा लाभ जियाबारलाई दिउँ, कस्तो देशभक्ति।